नमस्कार, म लेरा नेम्बाङ। आज यो हाम्रो लोकेन्द्र नेम्बाङको घरमा खेरासम्मको एउटा वृहत पूजा थियो, त्यो पूजाको म भिडियो तपाईँहरूलाई छोटकरीमा देखाउन चाहन्छु। अब तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, म विनम्र अनुरोध गर्दछु। आज यो हाम्रो थेवासम युमासमको एउटा पूजा चल्दैछ हाम्रो क्याप्टन लोकेन्द्र नेम्बाङको घरमा, होइन? तपाईँ लोकेन्द्र नेम्बाङको अब दाजु हुनुहुन्छ, यो थेवासमको बारेमा तपाईँ एउटा छोटो बताइदिनु न, त्यो थेवासम के हो, होइन? हाम्रो कसरी यो पूजा गर्दै आएको तपाईँ एक दुई कुरा बताइदिनुहोस् न। यो युमासम थेवासम भनेको चाहिँ हाम्रो लिम्बूहरूको एउटा हाम्रो कुलपित्र हो। यो चाहिँ हाम्रो लिम्बूहरूको कुलपित्र, सबैभन्दा पहिले चाहिँ हामी हाम्रो लिम्बूको चाहिँ कुलपित्र मनाउनु पर्ने, त्यो चाहिँ अब हामी घरभित्र बनाउँछौँ। त्यो चाहिँ योभन्दा अगाडि यो थेवासम युमासम गर्दा हामी श्री शक्ति पाउने र आयु वरदान पाउने, हरेक अब हाम्रो जति पनि भविष्यबारे मनुष्यको जीवन, मानव जातिको जीवनभरि आनन्द सुख सुविधा पाउनुको लागि नै यो हामी कुलपित्र थेवासम बनाइन्छ। सो थ्याङ्क यू। लगाएको थोलीगे धामी लिंगयांग ली खुंग सिंगल ले खे यू आखो दिन ले को यू आलो को को यू दुदु गे धामी तुम यंग नारा सुब जक नागे धामी सुहां सुब सानो हम मागे धाम मै नाम दांग हा दी ली मा यंग नो को खा मा लावा तुम सिंगल सम्मान कस्ते रू तेम से कुल हाल तुम यंग हा कौन हाल यू दे रे भाव जुले जाए भाव जुले जाए खै नानी फकाउनु जान्दैन क्या? अरे दुर्गा निस्केर छैन सेवा दिनको हासिनी फकेरिया भुतुवा मुते हाम्रो दिदी दुई चाखे लम्बो गुङ्गो हेलो कान्छी सब मसम हाम्रो दिदी दुई थाप गर्नु पर्छ हाँसी बिगे दुई आए
दाई सेवारो यो आज हाम्रो लोकेन्द्र नेम्बाको घरमा युमासाम थेवासामको एउटा लिम्बूको ठुलो पूजा सम्पन्न अहिले भइसकेको अवस्था छ। यो युमासाम र थेवासामको बारेमा एउटा छोटो बताइदिनुहोस् न। यो युमासाम थेवासाम भनेको चाहिँ के हो त भन्दाखेरि, जस्तो कि पहिला पुर्खाहरू पुर्खाहरू चाहिँ नि कस्तो गर्थे त भन्दाखेरि, देवी देवता पालामा चाहिँ नि राम्रो लगी टोपी टोपी जुन फलामको टोपी हेलमेट भनिन्छ, हेलमेट भनिन्छ आजकल परिवर्तनमा हेलमेट भनिन्छ। र हाम्रो याक्थुङ्बा भाषाबाट चाहिँ यासाबु भन्छ, अनि यासाबु एलेप्ने भनेर मुन्दुममा जान्छ, अनि त्यो चाहिँ गोली छेक्ने ऊ दुश्मन उताबाट आउँदाखेरि चाहिँ त्यसले त्यहाँ टाउकोमा चोट नलागोस् भन्नुको खातिर त्यो टोपी ओढिएको। अनि अर्को त्यो उसले ढाल ओढेको छ, त्यो भिरेको छ, त्यो चाहिँ गोली आउँदा त्यो छल्ने। अब यता याक्थुङ्बा भाषाबाट चाहिँ खो भन्छ त्यो, अनि तरवार भिरिन्छ, भिरेको छ त्यो। अनि अर्को त्यो जुन कि हिजो नेपालीबाट भन्दाखेरि शिवजी भन्छ, हाम्रो याक्थुङ्बा भाषाबाट चाहिँ थेबा भन्छ। कारणमा चाहिँ हाम्रो पुर्खाले गरेर आएको थियो, त्यही तरिकाले चाहिँ आज त्यो गरियो दर्शाइयो दर्शाएको।